Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशका युवाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा नेपालको विकास र समृद्धिमा कति सफल भए, युवाहरूको लिडरसिपको कुरा गर्दाखेरि हामी किन चुकिरहेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका युवाहरूले कति ठुलो प्रभाव पारेका छन् त भन्ने बारेमा आज हामी गहिराइमा गएर युवाहरूको भूमिकाको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली युवा हुनुहुन्छ, इन्द्रप्रसाद अर्यालजी, दिवाकर अर्याल। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो देशमा युवाको कुरा गर्दा तपाईँ त कानुन क्षेत्रको मान्छे, युवाहरू हरेक क्षेत्रमा छन् होइन? छन्, कानुन क्षेत्रमा पनि छन् एकदम। हामी पनि त युवै भएर सुरु गरे त हो होइन, युवै भएर सुरु गरेको, तर युवाहरूको भूमिका सशक्त र प्रभावकारी भएन भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यस्तो छ, अब सशक्त भूमिका हुनलाई पोलिसी मेकिङ रोलमा चाहिँ युवा रहनुपर्छ होइन। पोलिसी मेकिङमा युवाको रोल भएन भने त्यो थपडी बजाउने युवा हुन्छ। अब लिगल सेक्टरको कुरा गर्नुहुन्छ भने लिगल सेक्टरमा चाहिँ अलि 50 वर्ष पुगेपछि मात्र म्याच्योर हुन्छ, त्योभन्दा तलतिर केटकेट नै हुन्छ। हाम्रो त्यो कन्सेप्ट छ। भने मतलब एज कम भएको मान्छेसँग नलेज हुन्छ भन्दा पनि एज कम भएको मान्छे प्र्याक्टिस मात्रै गर्छ भन्ने फिलिङ छ होइन। अब तपाईँ कन्स्टिट्युसनल्ली एज बार त यसै छँदैछ है। र अरू क्षेत्रहरूमा या चाहिँ पोलिसी मेकिङको कुरामा पोलिटिक्समा जहाँसुकै हेर्दाखेरि चाहिँ साँच्चीकै युवा भनेर 40 वर्षलाई नेपालले तोकेको छ होइन। ऐनले 40 वर्षसम्मलाई, त्यो 40 वर्षभित्रका मान्छेहरूको प्रभावकारिता चाहिँ पोलिटिक्समा पनि छैन। राजनीतिमा, आर्थिक, सामाजिक कुनै कहीँ पोलिटिक्समा नभएपछि त अरू कुरामा त तपाईँको चाहिँ त्यसले लिडिङ गर्न सक्दैन होइन। अन्त होला टेक्निकल प्रोफेसनलहरू, डक्टर होला, को होला, तर तपाईँको पोलिसी मेकिङ रोलमा नभइसकेपछि त त्यसले तपाईँको चाहिँ मेन रोल त खेल्न सक्दैन। अनि त्यसले परिवर्तनको जुन इच्छा छ आम मानिसको, आम जनताको, त्यो परिवर्तनको इच्छालाई त्यसले तपाईँको चाहिँ सार्थक त बनाउँदैन। फेरि परिस्थिति चाहिँ त्यो हो। दिवाकरजी, अब तपाईँले धेरै क्षेत्रका मान्छेलाई भेट्नुहुन्छ, विदेशी युवाहरू पनि तपाईँसँग होइन अन्तर्क्रिया गर्छन्, तपाईँ पनि विदेश जानुहुन्छ। हामी युवाहरूको शक्ति सशक्तिकरणमा छ नि कति सफल भएका छौँ? अब धन्यवाद तपाईँलाई। खास गरी म थोरै पृष्ठभूमिमा जान चाहन्छु। ग्लोबल युथ पार्लियामेन्ट हामीले चाहिँ नि नेपालबाट सुरु गरेको एउटा इनिसिएटिभले आज 81 वटा देशमा खास गरी युथहरूको लिडरसिप स्ट्रेन्थेनिङमा र डेमोक्रेसीको प्रमोसनमा काम गरिरहेछ। र तपाईँको चाहिँ अहिले हामीले खास गरी बढी फोकस गर्न खोजेको भनेको चाहिँ लिडरसिप अलि इनोभेटिभ हुनुपर्छ, अलि क्रिएटिभ हुनुपर्छ। अघि उहाँले भने जस्तो तपाईँको डिसिजन मेकिङ लेभलमा, डिसिजन मेकिङ प्रोसेसमा चाहिँ युथहरूको एउटा चाहिँ पोजिटिभ इन्टरभेन्सन हुन आवश्यक छ भन्ने हिसाबले हामीले प्रभावकारिता संलग्नता किन भयो त्यसमा हाम्रो लबी एडभोकेसी हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ यस्तो छ, अब पोलिटिकल स्कुलिङ नै त्यस्तै छ नेपालको खास गरी। किन भन्दाखेरि तपाईँको एउटा परम्परागत ढङ्गले एउटा ट्र्याकबाट चाहिँ लिडरहरू प्रडक्ट हुने सिस्टम छ, त्यो सिस्टमलाई ब्रेक नगरेसम्म अलि इनोभेटिभ वेबाट तपाईँको चाहिँ अलि क्रिएटिभ वेबाट हामीले चाहिँ लिडरहरू प्रडक्ट गर्न नसक्ने र सोसाइटीमा सप्लाई गर्न नसक्ने हो भने तपाईँको चाहिँ देशले अपेक्षाकृत चाहिँ लिडरसिप पनि पाउँदैन। जबसम्म हामीले क्वालिटी लिडरसिप पाउन सक्दैनौँ या समाजले क्वालिटी लिडरसिप सप्लाई गर्न सक्दैन एउटा चाहिँ नेसनल पोलिसी मेकिङ लेभलमा, तबसम्म चाहिँ तपाईँको चाहिँ देशमा त्यस्तो खालको हामीले जो अपेक्षा गर्छौँ त्यस्तो खालको परिवर्तन आउने सम्भावना कम छ। त्यसका लागि चाहिँ तपाईँको खास गरी अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टिजहरू छ, उनीहरूभित्र एक खालको चाहिँ त्यो के भन्छ त्यसलाई तपाईँको चेतना, खास गरी अब समय चाहिँ एकदम चेन्जिङ एउटा चाहिँ छ होइन, समय परिवर्तनशील छ, तर युवा पुस्ताको जबरजस्ती उपस्थिति कहीँ पनि देखिएन। न पार्लियामेन्टमा देखिएको छ, न पोलिटिकल पार्टीमा देखेको छ, न समाजको हरेक तल तबकामा देखेको छ।
त्यो तितो यथार्थ हो तर केही हदसम्म त युवाहरूको सहभागिता छ। तपाईँले पार्लियामेन्टमै हेर्नुभयो भने नि अहिले भर्खर काङ्ग्रेसको सिद्धिको अधिवेशनमा पनि युथहरूको चाहिँ एउटा भनौँ न जबरजस्त इन्टरभेन्सन छ। तर त्यतिले मात्रै समाज परिवर्तनका लागि चाहिँ आवश्यक होइन। त्यसका लागि चाहिँ हामीले जबरजस्त ढङ्गले अलि एकाडेमिक अलि इन्टेलेक्चुअल हिसाबले जस्तो एउटा मैले तपाईँलाई अघि चाहिँ ब्याकग्राउन्डमा भने खालि त्यो ढुङ्गा हानेर टायर बालेर मात्रै चाहिँ नि नेता भइन्छ भन्ने एउटा स्कुलिङ छ क्या, खास गरी युथमा। हिजो चाहिँ तपाईँको अघिल्लो पुस्ता ढुङ्गा हानेरै चाहिँ नेता भयो, टायर बालेरै नेता भयो, विरोध गरेरै नेता भयो। हाम्रो पनि ट्र्याक त्यही हो भन्ने खालको एउटा चाहिँ साइकोलोजी जो छ नि युथहरूको, त्यसमा चाहिँ चेन्ज आउनु जरुरी छ। हामी नयाँ ढङ्गले जानुपर्छ, समाजको आवश्यकतालाई सम्बोधन गर्न सक्ने, समाजमा आफ्नो मूल्य स्थापित गर्न सक्ने ढङ्गले। पार्लियामेन्टको जुन परिकल्पना गर्नुभयो नि त्यो कति सम्भव, कति सार्थक, कति परिणाममुखी भएको छ? यो चाहिँ हामीले थुप्रै तपाईँको युवाहरूलाई चाहिँ खास गरी पार्लियामेन्ट्री प्र्याक्टिस गराउने, पार्लियामेन्टभित्रको इन्टरनल प्रोसिजरहरूको विषयमा चाहिँ उहाँहरूलाई अवगत गराउने, त्यसपछि अघि मैले भने डेमोक्रेसीलाई प्रमोसन गर्नलाई खास गरी नयाँ युवाहरूलाई डेमोक्रेसीप्रति आकर्षण गराउने हाम्रो प्रयत्न हो। यो काइन्ड अफ तपाईँको चाहिँ एडभोकेसी लबी हो। यसले ठ्याक्कै यही ठाउँमा यतिखेर नै चाहिँ ठ्याक्कै एउटा बिल्डिङ बनाएको बिल्डिङ खडाउँछ भन्ने खालको नतिजा दिँदैन। तपाईँले जसरी काम गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ, विश्वका युवाहरूलाई बोलाउनुहुन्छ, तपाईँ पनि युवाको रूपमा चाहिँ विश्वभरि घुम्नुहुन्छ, तर त्यसको परिणाम हुन्छ नि मान्छे, रिजल्ट त किन आउन सकेन, के कारणले? यो चाहिँ तपाईँको यस्तो हो नि त, तपाईँको व्यक्तित्वसँग जोडिएको विषय भयो, व्यक्तिको पर्सनालिटीसँग व्यक्तिको व्यक्तित्वसँग जोडिएको कुरा भयो। तपाईँले आजको ओभरनाइट भोलि नै तपाईँले चेन्ज देख्नुहुन्न क्या, बिस्तारै उसको एटिट्युडमा, उसको चाहिँ तपाईँको लिडरसिप क्वालिटीमा होइन, उसले पार्ने सोसाइटीमा जो इन्फ्लुएन्स हो त्यसमा परिवर्तन देख्ने हो। त्यसलाई परिवर्तन छ र लिडरसिपमा हाम्रा थुप्रै साथीहरूमा त्यो चेन्ज तपाईँले देख्नुहुन्छ। हामीसँग जोडिएका धेरै साथीहरूले चाहिँ आफ्नो त्यो नेतृत्व क्षमतालाई चाहिँ वृद्धि विकास भएको पनि हामीले पाएका छौँ। त्यो मात्रै नभएर संसारभर तपाईँलाई म अघि भने 81वटा देशमा यसको नेसनल कमिटी छ, त्यहाँ चाहिँ पोलिटिकल्ली सोसियल्ली चाहिँ तपाईँको जोडिएका युवाहरू चाहिँ यो प्लेटफर्ममा छन्। हामीले एउटा संसारभरका चाहिँ यङ लिडरहरूलाई चाहिँ एउटा कमन प्लेटफर्म बनाइदिएका छौँ, आइडियाहरू सेयर गर्ने। उनीहरूको चाहिँ बनाइरहँदाखेरि त्यहाँ चाहिँ राजनीति गर्न हुँदैन। यो यस्तो छ, तपाईँ पोलिटिकल्ली मान्छेहरू जुन पनि मान्छेहरू कन्सियस नै हुन्छन्, हेर्नुहोस् पोलिटिकल्ली उसको एफिलिएसन कुन पार्टीसँग छ त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा चाहिँ हामीले एउटै प्लेटफर्ममा बसेर नेसनल इन्टरनेसनल सिनारियोको विषयमा, अहिलेको चाहिँ तपाईँको बर्डिङ इस्युका विषयमा हामी छलफल गर्छौँ, साझा धारणा निर्माण गर्छौँ र सम्बन्धित देशको चाहिँ पोलिसी मेकिङ लेभलमा भएका लिडरहरूलाई चाहिँ हामीले त्यो सप्लाई गर्छौँ, इम्प्लिमेन्टेसनको लागि प्रेसर दिन्छौँ। हाम्रो काम चाहिँ त्यो हो खास। इन्द्रजी, जस्तो युथहरूको कुरा गरिरहँदाखेरि, लिडरसिपको कुरा गर्दाखेरि हामी कहाँ चुकिरहेछौँ ठ्याक्कै क्या, हाम्रा कमी कमजोरीहरूको बारेमा? अब नेतृत्व भन्ने कुरा चाहिँ कसैले कसलाई किस्तीमा हालेर दिने चिज होइन, होइन कसैले दिँदैन, त्यो संसारमा नभएको एक्सर्साइज हो। त्यस कारणले यो अघिल्लो जेनेरेसनले हामीलाई नेतृत्व हस्तान्तरण गर्न भन्नु चाहिँ आफ्नो नालायकीपन हो। समस्या अहिले हाम्रो पछिल्लो आवरमा, किन अहिले हाम्रो जुन जति नेताहरू हुनुहुन्छ उहाँहरू पनि कुनै बेला यङ उमेरमा तपाईँको चाहिँ नेतृत्व सम्हाल्नु भएको थियो, प्राइम मिनिस्टर सम्हाल्नु भएको थियो, मिनिस्टर सम्हाल्नु भएको थियो। बिपी कोइरालाको उमेर कति वर्ष थियो? 2016 सालमा हेर्नुहोस् न। लिडर हो अहिले हुने तपाईँको शेरबहादुर देउवा 48 सालमा गृहमन्त्री हुँदाखेरि कति वर्ष? केपी ओली, माधव कुमार नेपाल त अन्डर 40 मा हो नि, होइन उहाँहरू। तर समस्या चाहिँ के भइदियो भनेदेखि एउटै व्यक्ति लगातार पदमा बसिरहने जुन यो कारण दुईटा छ के। एउटा चाहिँ तपाईँको जुन छ नि अर्को जेनेरेसनको मान्छे छ नि, चाहना रुचिले गर्दाखेरि उनीहरू कमजोर भयो नि त। अघिल्लो मान्छेको पदीय चाहना हुनु स्वाभाविक कुरा हो, त्यो उसको आफ्नो खुबी भयो, मानौ एकछिनलाई वेट गरौँ। अर्को जेनेरेसनको मान्छे जो छ नि त्यो तपाईँको के छैन भने त्यो आफूभन्दा अघिल्लो जेनेरेसनलाई च्यालेन्ज गर्न सक्दैन, सक्दैन कारण त्यो किसिमको क्षमता छैन। अनि उसलाई कारण अर्को के छ भनेदेखि ऊ लोभमा छ। लडेर खान भन्दा त तपाईँको दिएर खान राम्रो हुन्छ, मागेर खान सहिलो भयो होइन? मिलेर मागेर हुन्छ। तपाईँ नेताका तपाईँ जानु भएको छ, म नि गएको छु, देखेकै छौँ नि हामीले नेताहरू कति सेकेन्ड जेनेरेसन हुन्छ नि त। त्यहाँ त फर्स्ट जेनेरेसनको नेता छ, सेकेन्ड जेनेरेसनको नेताले कति म्याउ म्याउ गर्छ तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। थर्डवालाले अझै बढी म्याउ म्याउ गर्छ, त्यो हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ युवाहरूमा आर्थिक विपन्नता पनि रहने, किनभने राजनीति हामी कहाँ चाहिँ राजनीति गर्ने मान्छेले विद्यार्थी राजनीति पछाडि नै उसले कुनै कमाउने काम गर्दैन। त्यस कारणले नि उसलाई तपाईँको के छ भने नेता कहाँ म्याउ गर्न पर्यो। जब राजनीति भनेको माई खाने भाँडो भइसक्यो, माई खाने भाँडो भयो, अनि तपाईँको त्यहाँ गएर उसका हात थाप्न परिपछि जसका तपाईँले हात थाप्दै हुनुहुन्छ तपाईँ उसले गएर च्यालेन्ज गर्ने भन्ने त कुरै हुँदैन, होइन? एउटा अर्को चाहिँ लिडरसिप क्षमता भनेको चाहिँ तपाईँको त्यो एक लेभलमा अटोमेटिक हो। फेरि त्यो हिम्मत, त्यो आँट, त्यो साथ, त्यो च्यालेन्जिङ, त्यो तपाईँको त्यो क्षमता के हो भने एक लेभलमा तपाईँको चाहिँ अटोमेटिक पनि हुन्छ
र अटोमेटिक भएको मान्छेले अरू अध्ययन गरेर के गरेर त्यसलाई चाहिँ अलिकति तिहार्ने भन्ने एउटा कुरा भयो। त्यो आर्ट क्षमता चाहिँ अहिलेको हाम्रो उसमा चाहिँ त्यो एकदमै कम मान्छेमा मात्र देखिया छ। त्यो अलिअलि अहिले देखिया छ। त्यो किसिमको चमत्कारिता छ नि, लिडरसिप छैन है, छैन त्यो देखिँदैन हरेक तरह तबकामा छैन। एकदम ठुलाले ठाउँ छोडिदिए, आफूभन्दा सिनियरले कुर्सी छोडिदिए, म गएर कुर्सीमा बस्छु भन्ने चाहिँ सबै छन्। भनेको दान दिएको कुर्सीमा बस्नलाई चाहिँ सबै तयार छन्। दान पद चाहिँ दानमा चाहिएको छ के। तपाईँ अहिले हेर्नु खोसेर लिन्छु भन्ने युवा चाहिँ हाम्रो देशमा कोही पनि आएनन्। निर्वाचनको कुरा गर्नुभयो भने सबै नेताहरूलाई सोध्नु, सबै पार्टीकालाई, उनीहरू के भन्छन्, प्रत्यक्ष निर्वाचनमा चाहिँ प्रतिनिधि सभामा लड्नु भन्दा मलाई समानुपातिमा राखिदिनु भनेर नेता कहाँ जाने हो। अस्ति तपाईँको चाहिँ अधिवेशनमा हेर्नुहोस्, काङ्ग्रेसको अधिवेशनमा खुलामा जानुभन्दा तपाईँको कोटामा जानलाई चाहिँ बल गर्ने हो नि त। भनेको च्यालेन्ज स्वीकार्न चाहिँ त्यो सक्षम नभएकै हो। दिवाकरजी, अब तपाईँले जसरी नेपालमा पनि विभिन्न क्षेत्रका मान्छेहरूलाई सँगै राखेर अन्तर्क्रिया गर्नुहुन्छ, युथहरूलाई तपाईँले मोबिलाइजेसन गर्नुभएको छ, तर तपाईँले गरेको कामको छ नि युथहरूले परिणाम प्राप्त गरेका छन्? मैले बुझेँ। अघि पनि तपाईँलाई मैले पृष्ठभूमि भनिसकेको छु। यो लिडरसिप एडभोकेसी लबी तपाईँको चाहिँ नि होइन, उनीहरूलाई इन्टरनल उनीहरूलाई गरिने स्ट्रेन्थेन, यो ओभरअल कुरा भने चाहिँ मैले भने नि अघि, ओभरनाइट ठ्याक्कैदेखि नि चाहिँ नि टाइपको इम्प्याक्ट हुँदैन। उनीहरूको दैनिक जीवनमा आउने परिवर्तन आउनु पर्यो नि त हो, उनीहरूको दैनिक जीवनमा आउने परिवर्तन हो होइन, उनीहरूको लिडरसिप क्वालिटीमा आउने चेन्ज हो। उयो अघि सरले भने जस्तो तपाईँको अहिलेको त्यो च्यालेन्जलाई एक्सेप्ट गर्न नसक्ने या त्यसलाई च्यालेन्ज अफ चेन्ज भन्छ कि होइन, हो त्यो कुरालाई एक्सेप्ट गर्न नसक्ने लिडरसिप पनि छ अहिले। यङ मान्छेहरू उहाँहरूले एजका हिसाबले चाहिँ आफूलाई यङ भन्नुहुन्छ, तर कस्तो भने त्यो खालको पर्फर्मेन्स अहिलेको चाहिँ अपडेटेड सोसाइटीमा होइन, अहिले त डे टु डे तपाईँको चाहिँ सोसाइटी एडभान्स हुँदैछ, विभिन्न खालको इनोभेसनहरूले तपाईँलाई चाहिँ परिष्कृत गर्दैछ नि, हो त्योसँग तपाईँको सेकेन्ड टु सेकेन्ड हामी अपडेट हुनुपर्ने हुन्छ। हो त्यो अपडेटेड आफूलाई गराइराख्न भन्दा पनि तपाईँको चाकडीमा चाप्लुसीमा उहाँले भने जस्तो निगाहमा पदहरू प्राप्त गर्न खोज्ने त्यो खालको मनोवृत्ति चाहिँ नि नेपाली युवाहरूमा छ। त्यसलाई चिर्नका लागि हामीले हर प्रयत्न हाम्रो आफ्नो क्षमताले हैसियतले भ्याएसम्म उनीहरूलाई स्कुलिङ गर्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने, हामीले गर्नुपर्ने कामहरू आज धेरै छन्। हेर्नुहोस् है, युवाहरू अध्ययनशील हुन छाडे, जसरी पढ्नुपर्छ नि युवाहरूले पढ्न छाडे क्या। यिनीहरू मिहिनेती हुन पनि छोडे, काम गर्न पनि छोडे, अल्छी भयो युवा पुस्ता भन्नेहरू छ नि त। समग्र सबै युवा त्यस्ता छैनन्, अलिक क्रिएटिभ इनोभेटिभ पनि छन् होइन। आफ्नो एन्टरप्रेनरसिपबाट होस्, आफ्नो लिडरसिप क्वालिटीबाट होस्, पोलिटिक्समा होस्, सोसाइटीमा होस्, तपाईँको उद्यमशीलतामा सबै ठाउँमा आफ्नो पर्फर्मेन्स पनि देखाइरहेछन्। तर त्यसको अतिरिक्त केही युवाहरू छन् जो चाहिँ सधैँ लिडरसिप पछाडि दकुर्ने, आफ्नो चाहिँ क्वालिटी डेभलप गर्न भन्दा पनि तपाईँको चाहिँ बढी चाहिँ चाकडीबाजमा विश्वास गर्ने होइन, आफूले आफूलाई तयार गर्न का लागि भन्दा पनि तपाईँको कसैले चाहिँ नि निगाहमा केही दिन्छ कि भनेर दकुर्ने युवाहरू पनि छन्। त्यो भएको कारणले गर्दा अब समाजमा खास गरी तपाईँको त्यो खालको एउटा साइकोलोजी डेभलप गर्नलाई चाहिँ नि तपाईँको लिडरसिपमै चेन्ज आउनुपर्छ। लिडरसिपमा चेन्ज आउनको लागि चाहिँ नि तपाईँले उहाँले भने जस्तो अलि हस्तक्षेपै गर्नुपर्ने हुन्छ क्या, जबरजस्त नै चाहिँ नि हस्तक्षेप गर्नुपर्ने हुन्छ, कसैले किस्तीमा ल्याएर दिँदैन। त्यो नेता चाहियो, दमदार नेता चाहियो, ओजनदार नेता चाहियो नि त। हो, त्यसका लागि नयाँ जेनेरेसनले चाहिँ आफूले आफैलाई तयार गर्नु पर्यो। हामी नयाँ जेनेरेसन मैले पनि नेता जन्माउन सक्नु भएको छैन नि त। होइन, त्यो त बिस्तारै आउँछ नि त, समयक्रमसँगै आउँछ नि त, एकैचोटि हुँदैन नि हजुरको। लिडरसिप भनेको चाहिँ तपाईँको डिकेट्स लाग्छ, एउटा नेता उत्पादन हुनलाई तपाईँको दशकौँ लाग्छ नि त। भन्ने बित्तिकै तपाईँको ओभरनाइट नयाँ कुराहरू आउँदैन क्या, त्यसलाई बिस्तारै स्कुलिङ गर्नु पऱ्यो, पोलिटिकल्ली, सोसियल्ली होइन। हाम्रो जियो पोलिटिक्सदेखि लिएर गएर धेरै कुराहरूले धेरै खालका अब्स्ट्राकलहरू क्रिएट गर्छ। तपाईँलाई थाहा छ नेपाल र चाहिँ के अरे नेपाल खास गरी भारत र चिनको बिचमा छौँ हामी होइन, यसको पनि डिप्लोमेटिक चाहिँ अर्थ छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई समय लाग्छ, तर समय लाग्छ भनेर भन्दै गर्दाखेरि फेरि यथास्थितिमा रहिरहने भन्ने विषय पनि होइन। त्यो भएको कारणले गर्दा हामीले हाम्रो हैसियत अनुसार लिडरसिपलाई झकझक्याउने, पोलिसी मेकिङ लेभलमा पुगेका मान्छेहरूलाई चाहिँ इन्फ्लुएन्स पार्ने, यो भयो भने सही हुन्छ, समाज राइट ट्र्याकमा जान सक्छ भन्ने कुराको म्यासेज डेलिभरी गर्ने होइन, त्यो युवाहरूलाई त्यस्तो खालले हामी अगाडि बढ्नुपर्छ। अनि अघि तपाईँले जोड्नु भएको थियो नेपालभन्दा बाहिरको युवाको विषय, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको जस्तो कतिपय कन्टेक्स्टमा चाहिँ तपाईँको उहाँहरूको लिडरसिपमा चाहिँ जस्तो बाहिरका खास गरी युथहरूको लिडरसिपमा चाहिँ तपाईँ अलिकति इनोभेसन, अलिक क्रिएसन, सोसाइटीमा केही न केही नयाँ कुराहरू डेलिभर गरौँ होइन भन्ने खालको चाहिँ त्यो साइकोलोजी हामीले पाउँछौँ। किन भन्दा हामीले थुप्रै देशका युवाहरूसँग काम गऱ्यौँ, 80भन्दा बढी देशका युथ त नेपाल ल्याइसकेँ होइन। 80भन्दा बढी युवाहरूसँग काम गरिरहँदाखेरि उनीहरूले नेपालको युवाहरूको बारेमा के भन्छन्? यस्तो छ, अब त्यो चाहिँ कस्तो छ भने तपाईँको ठाउँ चाहिँ नि
परिस्थिति अनुसार चाहिँ नि मान्छे उत्पादन हुन्छ, लिडर उत्पादन हुने हो होइन। तपाईँको समाजमा जुन खालको इन्भाइरोमेन्ट छ त्यही ढङ्गले तपाईँ ग्रुम हुने हो। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो समाजको हाम्रो परिस्थितिको उनीहरूले आकलन गर्ने कुरा स्वाभाविक छ। अब डेभलपिङ कन्ट्री हो हाम्रो नेपाल खास गरी, त्यो भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो ढङ्गले हेर्दाखेरि आफ्नो ठाउँमा जुन खालको चाहिँ लिडरसिप छ त्यो उनीहरूले हामीले अलिक कम पाउँछौँ, तर त्यो प्रोग्रेसिभ छ। यसलाई चाहिँ हामीले नयाँ ढङ्गले एउटै प्लेटफर्मबाट हामीले हाम्रो पार्टबाट कन्ट्रिब्युट गरेर यसलाई लान सकिन्छ भन्ने खालको आशयहरू पनि व्यक्त गर्छन्। मानवाधिकार सङ्गठनको पूर्व अध्यक्ष हो नि त तपाईँ। हाम्रो देशमा विधिको शासनमा कानुनी राज्यमा पनि युवाहरूले जसरी भूमिका खेल्नु पर्थ्यो नि सशक्त र प्रभावकारी त्यसमा खेल्न सकेन, त्यो कुरा मान्नुहुन्छ नि त? एकदम होइन। कस्तो हुँदैछ भने डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउने क्या। हामीका समस्या के छ भने यङ मान्छे देखिसकेपछि त्यसलाई ह्यारास गर्ने। मैले आफूले अनुभव गरेँ, म त्यो मानवाधिकार सङ्गठनको अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँ त तपाईँको अलिकति भुँडी लगाएका अलिकति ताली फैलिएका मान्छे बसेका थिए। म ज्यादा भर्खरको मान्छे गएँ त्यहाँ होइन। अनि गइसकेपछि फोनमा भन्दा चाहिँ हुन्छ भन्ने, जब भेटिन्छ नि यही हो अध्यक्ष भएको भन्ने कि त्योसम्म मैले बेहोरेँ। त्यस कारणले दुईवटा कारण छ क्या हाम्रो यहाँ। एउटा चाहिँ हाम्रो राज्य सत्ताको जुन स्वरूप छ नि, एक खालको कब्जा नजमाएसम्म यहाँ तपाईँलाई अझ डाइरेक्ट भन्दाखेरि जसरी पनि आर्थिक कुरामा जोडिन्छ। आज पोलिटिक्स पनि महँगो छ होइन। अनि राज्य सत्ताको दोहन गर्ने ठाउँमा जो मान्छे बसेको छ त्यसले तपाईँको बाँकी कुरालाई चाहिँ रोल गर्दो रहेछ है। अब राज्य सत्ताको दोहन गर्ने ठाउँमा नबसेको मान्छे त व्यापारी पनि हुँदैन। राज्य सत्ताको दोहन नगर्ने मान्छे चाहिँ तपाईँको प्राविधिक रूपमा पनि सक्सेस हुँदैन। कतै न कतैबाट दोहन गर्ने ठाउँ जोडिया हुन्छ। अब त्यसका लागि के हुँदो रहेछ, एउटा सर्टेन उमेर पार गरिसकेका मान्छे मात्र त्यो दोहनमा पुग्ने म्याक्सिमम चाहिँ पर्सेन्टेजका हिसाबले, केही त यङ पनि पुग्लान्। अनि तपाईँको चाहिँ बिजनेसका हिसाबले नि उही विनोद चौधरीको छोराले विनोद चौधरीको टेबलको यतापट्टि कुर्सी लाएर बसेर मात्रै तपाईँको चाहिँ उसका नाम आउने हो। अर्को रूपज्योतिको छोराले पनि त्यही उतापट्टि टेबल लाउने हो। एउटा तपाईँको चाहिँ सोल चाहिँ यङ मान्छेले बिजनेस गर्न थाल्यो भनेदेखि राज्य सत्तासँग या राज्य सत्ताको चाहिँ बेनिफिट पाउने एट्याचमेन्ट उसको छैन भनेदेखि त्यो मान्छे त सक्सेस हुँदैन। हामी कहाँ त देखिएकै चाहिँ 2 वर्ष हुन्छ, 3 वर्ष आउँदैन। 2 वर्ष एउटा न्युज आउँछ, 3 वर्षको बेला ऊ सकिसक्छ, सकिया न्युज कहाँ आउँछ? सकिया त न्युज आउन्न यतातिर। अब पोलिटिक्सको कुरा गर्नुहुन्छ भने समग्र पोलिटिक्समा चाहिँ के हुन्छ भने होल शरीरमा क्यान्सर लाछ भने अब तपाईँले यो चोरी औँलो चाहिँ बलियो किन भएन भनेर भन्न थाल्नु भने त्यो पनि गल्ती हुन्छ होइन त। र यङहरूको प्रब्लम पनि त्यही नै हो क्या, लिडरसिपमा नआउनु या अरू कुरामा लिड नहुनु होइन। तपाईँ आफू नै तपाईँको चाहिँ कुन उमेरमा यो काम सुरु गर्नुभयो होइन। हामी त सधैँ त्यो बेलादेखि भेटेका छौँ नि त, देखिया छ नि। तपाईँलाई गर्ने रेस्पोन्स र आज तपाईँको एजमा गर्ने रेस्पोन्समा त डिफ्रेन्स त पक्कै छ। तपाईँलाई कति हेरेस गर्थे, यो मुला फुच्चेले के चाहिँ रिपोर्टरिङ गर्छ, यसले के इन्टरभ्यू लिन्छ भन्दैन थियो भन्नु न। त्यो हामीले नि बेहोऱ्यौँ नि। मैले 25 वर्षको उमेरमा हुँदाखेरि तपाईँको ल फर्म खोलेर बसेँ। ल फर्म 25 वर्षमा खोज्दा त अब त्यो हामीलाई त तपाईँको दुध ओठ निचा त दुध आउने मान्छेले ल फर्म खोलेको भन्छ। तर अरू देशमा 25 वर्षमा छ नि मान्छे मन्त्री बन्छन्। त्यो त तपाईँको क्यापेबल मान्छे हुन्छ। र विदेशमा साँच्चीकै आँट हिम्मत, तपाईँले हामीले नि एउटा उमेर त गुजाएर हैनौँ। आँट र हिम्मत भनेको त तपाईँको 25 वर्ष 30 वर्षमा जुन खालको दम हुन्छ नि होइन, त्यो त मान्छेको कर्मसँग घट्छ नि, पछाडि त घट्दैन। अलि समझदार हुन्छ। हामीले के खोजेका छौँ? समझदार मात्र खोजेका छौँ। तर देश बन्नका लागि या लिडिङ पोजिसनमा जानका लागि एग्रेसिभ हुनु पर्यो के। जस्तो हाम्रो देशमा छ नि ठुला पार्टीका शीर्ष नेताहरूको तपाईँले पिक्चर हेर्दाखेरि शेरबहादुर देउवा, उहाँबाट तपाईँले यो देशको आमूल परिवर्तन सम्भव छ? यस्तो छ, जसलाई हामीले टेस्ट गरिसक्यौँ नि, टेस्ट गरिसकेका मान्छेहरूले के गर्छन् भन्ने कुरो हामीलाई अहिले आकलन छ है। अहिले आकलन छ तपाईँलाई? अहिले आकलन छ। टेस्ट गरिसक्यो। टेस्ट त तपाईँले पटक गर्नुभयो नि, गर्नु भएन र। त्यसकारण परिवर्तन भन्दा पनि नबिगार्दै हुन्थ्यो भनेर कामना गर्छौँ हामीले। फन्डामेन्टल कुराहरूमा नबिगार्दै हुन्थ्यो, फ्रिडम अफ स्पिचका कुरामा, डेमोक्रेटिक मुभमेन्टमा होइन, तपाईँको चाहिँ यो बेसिक नर्म्सहरू चाहिँ नबिगार्दै हुन्थ्यो भन्ने भन्दा बाँकी त तपाईँ हामीले टेस्ट। जस्तो अहिले हामीले ठुला पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओली, भरतचन्द्र, त्यही त महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव, हेर्नुहोस् त खोइ आमूल परिवर्तन। कम्तीमा यिनीहरूले संविधान कानुन र हामीले रेटिफाई गरेका टिटी बडीहरूमा उल्लेख भएका कुराहरू चाहिँ जनताको नबिगार्दियो भनेर कामना गर्छौँ हामी सधैँ। हामीले गर्ने छलफल त्यही हो। 48 सालदेखि तपाईँ हामीले देखेकै पुस्ता छ नि अहिले पनि सत्ता। मैले मेरो भोटर लिस्टमा नाम नहुँदा जो मान्छे तपाईँको चाहिँ नेतृत्वमा थियो होइन, आज मेरो छोरोको भोटर लिस्टमा नाम भइसक्यो, फेरि त्यही मान्छेलाई नै उसले भोट हाल्दैछ कि। हाम्रो समस्या
किनभने हामी रिटायर हुँदैनौँ, हामीलाई लोभले पुगेकै छैन, हामीलाई तपाईँको चाहिँ राज्य सत्ताको स्रोत दोहन गर्नलाई हामीलाई पुगेकै छैन। पुगे भए त तपाईँ मान्छेले रिटायरमेन्ट लिन्छ नि त। एकचोटि तपाईँ नेतृत्वमा पुगेर टप नेतृत्वमा पुगे मान्छेले फेरि भाग पुगेन भनेर झम्टिन्छ समस्याहरू है त। त्यस कारणले गर्दाखेरि चाहिँ यो थर्ड कन्ट्रीको थर्ड वर्ल्डको प्रब्लम के होला भनेदेखि राज्य सत्तामा जोडियो भने त्यसको शक्ति पनि बढ्यो होइन, त्यसको अब तपाईँ मन्त्री बन्नुभयो तपाईँको व्यक्तित्व बनिसक्थ्यो भयङ्कर एकदम। सधैँ तपाईँको चाहिँ सरकारको स्थायी चाहिँ ऊ भइसकेपछि तपाईँ नेपाल बारको अध्यक्ष बन्नुभएको भए पनि तपाईँको व्यक्तित्व बनिसक्थ्यो। फरक पर्छ, फरक पर्छ नि त? फरक पर्छ। किनभने लिडरसिपमा मान्छे पुग्नै पर्छ क्या, आफ्नो क्षमता होइन। मैले आफैले हामीले अनुभव गरिसक्यौँ त। म तपाईँको मानव अधिकार सङ्गठनको अध्यक्ष नहुँदा र भएको भोलिपल्ट रेस्पोन्सिबल त फरक हुन्छ होइन। त्यहाँबाट त्यहाँ आइसकेपछि 4 वर्ष त्यहाँ गुजारेर निक्लिँदाखेरि एउटा फरक त पाइहाल्यो त, हामीले अनुभव गऱ्यौँ। त्यस कारणले पनि तपाईँको चाहिँ आफ्ना कुराहरू लागू गराउनु छ भने, आफ्ना विचार लागू गराउनु छ भने, आफ्ना योजना लागू गराउनु छ भने त लिडिङ पोस्टमा त पुग्नै पर्छ, नपुगे त कसरी हुन्छ त? पद बिनाको युवाको भूमिका राजनीतिक क्षेत्रमा, आर्थिक सामाजिक क्षेत्रमा सफल हुन सक्छ? यो चाहिँ यस्तो छ, उहाँले अघि भने जस्तो साउथ एसियन पोलिटिक्समा तपाईँको अन्डर डेभलप कन्ट्रीहरूमा खास गरी अफ्रिकातिर चाहिँ तपाईँको पावर चाहिँ तपाईँको पोजिसनले पावर निर्धारण गर्छ होइन खास गरी। तर हुन त अन्य ठाउँमा पनि सामान्यतया त्यही हो। तर बढी चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको सत्ता प्राप्त गर्ने, सत्ताबाट शक्ति प्राप्त गर्ने, अनि शक्तिबाट फेरि चाहिँ पैसा आर्जन गर्ने र एउटा साइक्लिङ प्रोसेस के त्यस्तो खालको चाहिँ अवस्था छ यहाँ खास गरी। त्यो भएको कारणले गर्दाखेरि अब राजनीतिक चाहिँ पोजिसनभन्दा बाहिर रहेर या चाहिँ तपाईँको गभर्मेन्टको पोजिसनभन्दा बाहिर रहेर पनि युथहरूले इन्फ्लुएन्स पार्न सक्छन्, नसक्ने होइन। अब कतिपय देशहरूमा तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक आन्दोलनहरूले चाहिँ थुप्रै नेताहरूलाई स्थापित गराएको छ। तपाईँ युरोप हेर्नुहोस्, ल्याटिन अमेरिकाका देशहरू हेर्नुहोस्, भारतका पनि केही युवाहरूलाई अहिले चाहिँ सामाजिक आन्दोलनले स्थापित गराएको छ। त्यो गराउन नसक्ने होइन। तर कस्तो भन्दाखेरि एउटा ट्र्याक हुन्छ पोलिटिक्सको चाहिँ तपाईँको स्टेप 1, स्टेप 2, स्टेप 3 त्यो क्रस गर्दै जाने र एउटा चाहिँ नि भनौँ न एउटा स्टेपमा पुग्ने काम हुन्छ। तर बाहिरबाट गएको युवाहरूलाई सजिलो त छैन, या बाहिर बसी जो पोजिसनभन्दा बाहिर रहन्छन् उनीहरूले इन्फ्लुएन्स पार्न त गाह्रो छ। तथापि केही न केही त्यसको प्रभाव रहन्छ। म तपाईँलाई अर्को कुरा जोड्छु, जस्तो चाहिँ अघि म चाहिँ अघि राजनीतिकै कुरा आउँदाखेरि अघि म ट्याक्सीमा आएँ, एउटा चाहिँ 10 वर्ष जनयुद्ध लडेको साथी हुनुहुँदो रहेछ ट्याक्सी चलाउने। उहाँले अहिले के कुरा सेयर गर्नुभयो भने तपाईँको चाहिँ अब अहिले 10 वर्ष उहाँ जनयुद्ध लड्नुभयो अरे। आर्मी चाहिँ तपाईँलाई उहाँलाई चाहिँ आक्रमण गर्न गयो, भगारो भनेको त्यो गाउँघरको भाषामा तपाईँको वस्तुको मल भनौँ न, मलमा लुकेर उहाँ चाहिँ बाँचेको। आज मैले केही पनि प्राप्त गर्न सकिनँ, मलाई माओवादी देखेर घृणा लाग्छ भनेर भन्नुभयो। भनेको तपाईँको कस्तो नेपाली पोलिटिक्सले चाहिँ प्रयोग गर्ने, फालिदिने, आफूले शक्ति आर्जन गर्नलाई विभिन्न खालको हत्कण्डाहरू अपनाउने होइन, नयाँ जेनेरेसनहरूलाई प्रयोग गर्ने, आशावादी बनाउने, तर त्यो होप क्रिएट गर्ने तर होप फुलफिल गर्न नसक्ने खालको राजनीति छ नेपालमा। प्रयोग गर्ने तर राजनीति भनेको अनिवार्य हो भनेर तपाईँले बारम्बार युवाहरूलाई भनिरहँदाखेरि युवा पुस्ता राजनीतिप्रति नि किन आकर्षित हुन सकेनन्? किन भन्दा होप क्रिएट गर्न सकेन नि त लिडरसिपले, होप क्रिएट गर्न सकेन, तपाईँको ड्रिम सेल गर्न सकेन नि त मार्केटमा। राजनीति भनेको ठगी खाने कुरा हो, मागी खाने कुरा हो, जनतालाई दुःख दिने कुरा हो, आफै बन्ने कुरा हो, अरूलाई बनाउने। अहिले न्यू जेनेरेसनलाई सम्पूर्ण नेपाल बनाउन सक्दैन। अहिलेको प्रभाव के पर्यो भने अहिलेको पोलिटिक्स भनेको मैले अहिले बार राज्य सत्तासँग दोहन र राज्य सत्तासँग जोडिने भने नि तपाईँको चाहिँ ठुला व्यापारी नि किन चाहिँ तपाईँको निर्वाचनमा जाँदैछन्, किन तपाईँको पार्लियामेन्टमा जान्छन् भने राज्य सत्तासँग नजोडिएसम्म असुरक्षित हुने भयो के समस्या। त्यही हो अहिले समस्या। अब ऊ असुरक्षित अब युवा पुस्ताले के बुझे अहिले भने तपाईँको चाहिँ सर्वव्यापी चिज भनेको चाहिँ पैसै रहेछ। यो पोलिटिक्स भनेको नि पैसै कमाउने पेसा रहेछ। सबभन्दा राम्रो र कम लगानीमा हुने पेसा त अहिले राजनीति र हो। कुनै पोलिटिसियन तपाईँले गरिब देख्नु भएको छ होइन? मेरो त कागजा सम्पत्ति छैन भन्छन्, उहाँ 5 करोडको गाडी चढ्छन्। यही होइन पोलिटिसियनहरू। तपाईँको हिजो 1 बिघा जग्गा भए मान्छेले आज 5 करोड गाडी कहाँ चढ्छ है? अब तपाईँको युवा पुस्ता फ्रस्ट्रेसन कहाँनिर भयो भने पैसा नभइकन राजनीति हुँदो रहेछ होइन? मसँग पैसा छैन, अब पैसा जलसँग हुन्छ राजनीति उसले गर्ने रहेछ भनिसकेपछि पहिल्यै तर्किने भयो कि। त्यस कारणले पैसा नभइकन युवाहरू पनि सफल नहुने भयो नि त। त्यही त आर्थिक उनीहरू सम्पन्न हुनु पर्यो पहिला त। अनि सम्पन्न हुँदा युवाहरूसँग करोड रुपियाँ हुनु पर्यो अनि मात्र राजनीतिमा। अब पहिला पैसा कमाउन लागिसकेपछि तपाईँको एउटा सर्टेन एज त जान्छ, 45-50 वर्षको उमेर त जान्छ। अनि तपाईँको युवा ऊ रहँदैन। उसको सोच के हुन्छ भने
खाइ खेली हुर्की बढी सब कुरा पैसा भइसकेपछि कमाइसकेपछि अब नाम कमाउन राजनीतिमा ऊ त यथास्थितिवाद हुन्छ, ऊ परिवर्तनकारी हुँदैन कि, उसले परिवर्तन गर्नु छैन, किनभने उसले पैसा कमाइसक्यो होइन। जस्तो उमेश श्रेष्ठ चाहिँ राजनीतिमा जानुहुन्छ, या चाहिँ तपाईँ विनोद चौधरी राजनीति जानुहुन्छ, अरू पनि हुनुहुन्छ होइन, गोल्छा हुनु होला, अर्को होला होइन, बाबुराम पोखरेल हुनुहुन्थ्यो, उहाँहरू सबै पोलिटिक्समा गएको कारण के हो भने म पनि समाजमा सुपेरियर हुँ है, देशमा चिनिएको मान्छे हो, गनिएको मान्छे हो भन्ने भन्दा बाहेक उहाँहरूलाई के छ भने उहाँ त इनफ मनी होइन, मनी हुँदाहुँदै पनि आफ्नो नामका लागि जाने भएपछि उहाँहरूलाई पनि त्यत्रो ठुलो इन्ट्रेस्ट हुन्न कि यो देशमा परिवर्तन गरिराखौँ क्या, यो लफडा कसले गरेर नि, अरू त सब भर्सेलैमा जाओस् न होइन। त्यो देखिसकेपछि युवाहरूमा के भयो भने फर्स्ट त मैले कमाउनु पर्ने रहेछ, किनभने म त सेल्फ चाहिँ सस्टेन हुनु पऱ्यो। अब सस्टेन हुने बाटो अर्को त छैन। फेरि नेपाल जस्तो देशमा के छ भने तपाईँको सहज मान्छेले सहज हिसाबले बाँच्न पनि सक्दैन के, तपाईँ अलिकति औलो घुमाउनु नसक्ने मान्छेले यहाँ टिक्न पनि सक्दैन। नसक्ने भएपछि अहिलेको जेनेरेसन चाहिँ अर्को पनि के छ भने त्यो उहाँहरूलाई नै अनुभव होला, जो त हामीभन्दा अघिल्लो जेनेरेसनको माइन्ड जति करप्ट माइन्ड थियो नि, करप्ट हुने भ्रष्टाचार होइन फेरि होइन, जति कृत्य टाइपको थियो हाम्रोमा कम भएर आयो, र हामीभन्दा पछिल्लो जेनेरेसनमा हाम्रो बच्चाहरूको जेनेरेसनमा तपाईँको त्यो चाहिँ अझ सफा हुँदै आयो उनीहरू होइन। त्यो सफा हुन्छ, उसको माइन्ड करप्ट छैन, माइन्ड तपाईँको कृत्य छैन भने अब तपाईँको कृत्यको हुलमा करप्टको हुलमा त उनीहरूलाई त इरिटेसन हुने भयो। अनि आई हेड पोलिटिक्स भन्छन् के, जुन पोलिटिक्स भएन भने अर्थ छैन, पुरै नगर्नुस् भनेर भन्छन् क्या युवाहरूले। राजनीति भनेको गलत पोलिटिक्स मान्छेले भएन गर्ने भने हो, राम्रा मान्छेले राजनीति गर्दैनन्, योग्य र सच्चे मान्छेले राजनीति सुध्रेन गर्दैनन्, भने बेरोजगारहरूले गर्ने पेसा भयो राजनीति। राजनीतिले लिड गरेन भने पनि देश बन्दैन भन्ने पनि थाहा छ, तर राजनीतिमा हाम्रो रोल हुन्न भनिसकेपछि पहिले तर्केर तपाईँको राजनीति कुरा नगर्नुहोस्, यो त बेरोजगारको हो, हामी पढे लेखेकाको होइन भन्ने मेन्टालिटी चाहिँ डेभलप गरिदियो कि यहाँको सिस्टमले। यस्तो पनि हो कि कहाँनिर हो भने तपाईँको उहाँले भने जस्तो फ्रस्ट्रेसन हो एउटा, अर्को कुरा चाहिँ त्यहाँ धेरै होप नहुनु, किन भन्दाखेरि तपाईँको म चाहिँ प्लेटफर्ममा म चाहिँ एडजस्ट, उसलाई थाहा छ राजनीतिमा पावर छ, राजनीतिमा चाहिँ अथोरिटी छ, राजनीतिमा पैसा छ, सबै चिज छ, त्यहाँ जान सक्दा उपयुक्त हुन्छ, केही गर्न सकिन्छ भन्ने पनि होला, तर कस्तो भने त्यो प्लेटफर्ममा म एडजस्ट हुन सक्दिनँ, म छिर्न सक्दिनँ, मेरो चाहिँ मिल्दैन, प्रतिस्पर्धा गर्न सक्दिनँ, फरक खालको चाहिँ त्यो समुदाय छ भन्ने खालको मनोवृत्तिले पनि त्यहाँ मान्छे स्थापित हुँदैन। हो क्षमता एउटा त्यो पनि छ नि, डेमोक्रेसीको एउटा डेमोक्रेसीको एउटा डिमेरिट्स भनेको तपाईँको मेजोरिटीले शासन गर्ने हो होइन त। अब त्यहाँ कतिपय कन्टेक्स्टमा तपाईँको एकदमै राम्रो मान्छे, एकदमै भिजनरी मान्छे समाजमा चाहिँ यो ढङ्गले चेन्ज ल्याउन सकिन्छ, प्लान 1 यो, प्लान 2 यो, प्लान 3 यो, यसरी चाहिँ समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराको प्रष्ट चाहिँ एउटा पिक्चर, एउटा भिजन दिन सक्ने मान्छे तपाईँको अल्पमतमा परेर चाहिँ नेपाली राजनीतिबाटै हराएको पनि हामीसँग उदाहरण छ नि त। भनेको त्यो भएको कारणले गर्दाखेरि हो त्यस्ता चाहिँ जमातहरू चाहिँ फ्रस्ट्रेटेड हुने पनि सम्भावनाहरू छ। तर यो भन्दै गर्दा प्राइमेरी कुरा चाहिँ फेरि पोलिटिक्स नै हो, धेरै कुरा पोलिटिक्सले निर्धारण गर्छ। राजनीति बिना मान्छे सफल हुन सक्दैन, किनभने पोलिटिक्सलाई नै प्युरिफाई गर्ने हो नि त, पोलिटिक्सलाई नै शुद्धिकरण गर्ने हो क्या, युवाहरू भाग्ने गर्न तपाईँ कति सफल हुनुभयो त, मेरो प्रश्न त्यहाँनिर हो। यो त हामी त त्यही क्रममा छौँ नि त, तर क्रम भङ्ग गर्न त सक्नु भएको छैन। क्रम भङ्ग गर्ने त समय आउँछ नि, एकैचोटि हुँदैन नि त तपाईँको, बुझ्नु भएन। त्यो भएको कारणले गर्दा हामी त्यही क्रममा छौँ। जुन पहिलाको ट्र्याक थियो, गलत कुराहरू सही कुराहरूलाई जस्तो उहाँहरूको योगदान, उहाँहरूको कन्ट्रिब्युसन डेमोक्रेसी ल्याउनका लागि, उहाँले अघि भने जस्तो चाहिँ फ्रिडमको लागि, ह्युमन राइट्सको लागि जति पनि कन्ट्रिब्युसन छ उहाँहरूको पनि छ नि त अघिल्लो जेनेरेसनको नि, त्यसलाई तत्त ठाउँमा सम्मान गर्दै अहिले चाहिँ अपडेटेड चाहिँ समाजमा अपडेटेड चाहिँ प्रविधि अनुसार हामीले अगाडि बढ्ने हो के। दुःख पाए तर आज त्यसको लाभ पनि लिइसक्नु उहाँहरूले, देशको लागि चाहिँ त्यसको लाभ होइन, लाभ पनि लिइसक्नु भयो कि। त्यो भएर गुनासाका पोकाहरू बोकेर ओल्डर जेनेरेसन बस्ने होइन। अब जेल बसेको सर्टिफिकेट लिएर कोही पनि नेता बन्दैन। त्यही हो उहाँहरूले जे प्राप्त गर्ने पाइसक्नु, दिन सक्ने उहाँको हैसियत त्यो ठाउँमा आकर्षित गर्ने। उहाँहरूको कुण्ठा चाहिँ यो देशले सधैँ बोकिदिरहनु पर्दैन क्या, भारी बोकिदिनु पर्दैन, कुण्ठाको भारी सधैँ यो देशले बोकिदिन सक्दैन होइन। नेक्स्ट जेनेरेसनले त्यो भारी बोक्ने होइन, उहाँले भने जस्तो बोक्ने होइन, कुण्ठाको भारी, उहाँहरूको पीडाको भारी, किन भन्दा एउटा लेभलमा उहाँले चाहिँ लाभ प्राप्त गरिसक्नु भएको छ होइन, उहाँले कन्टिन्यू पाइरहनु पर्छ भन्ने छ त। उहाँले भन्नु पनि अघि मेरो भोटर लिस्टमा चाहिँ नि नाम नहुँदाको नेता अहिले उहाँको छोरो भोट हाल्ने बेला भइसक्यो, त्यही नेता पोलिटिकल मैले भोट हाल्न परेको थियो कि स्टार्टिङमा, अबको निर्वाचनमा जो हुन्छ मेरो छोराले भोट हाल्ने मान्छे त्यही हुन्छ। तपाईको संस्थाले पनि युथ मोबिलाइजेसन गर्न सकेन भन्ने मेरो प्रश्न क्या। कहाँ नसक्नु नि तपाईँको, हामी त तपाईँको कस्तो छ भने 2000 उहाँले अघि जोड्नुभयो जस्तो 2076 साल चाहिँ नि
2066 सालमा नेसनल युथ पोलिसी जारी भयो भनौँ न, संसदबाट ऱ्याटिफाई भयो। 16 देखि 40 वर्ष उमेर समूहका चाहिँ साथीहरूलाई युवा तर त व्यवहार कार्यान्वयन भएको छैन। अनि धेरै कार्यान्वयन भएको छ। राष्ट्रिय युवा परिषद बन्यो, 60 हो भन्दै बस्यो हामी त। अनि राष्ट्रिय युवा परिषद बन्यो, त्यसले केही पोलिसीहरू लन्च गरेछ। त्यो त स्वाभाविक ढङ्गले पोलिटिकल इन्स्टिट्युसन नै हो, त्यो पोलिटिकल इन्स्टिट्युसन हो। अब त्यो भएको कारणले गर्दा केही हदसम्म त्यो राजनीतिकरण हुनु कुरा स्वाभाविक छ, तर क्षमताको पनि त्यहाँ अलिअलि समान छ, त्यसमा केही समस्या छैन। मैले भनेको चाहिँ तपाईँलाई केही कुराहरू कार्यान्वयन भएको छ, लिडरसिपमा केही कुराहरू चेन्ज भएको छ। पहिलाकै यथास्थितिमा त समाज छैन, केही हदसम्म अगाडि बढाएको छ, तर जुन ढङ्गले अगाडि बढ्नुपर्ने त्यो बढाएको छैन, त्यसका लागि हामीले प्रयत्न गर्नुपर्छ। अब तपाईँको अथवा तपाईँको संस्थाको आगामी छ नि रणनीति योजना कार्यक्रम के छ त ठ्याक्कै बुझाउनु। हाम्रो चाहिँ खास गरी मैले अघि तपाईँलाई भने लिडरसिप स्ट्रेन्थनिङ गर्ने, यङ जेनेरेसनहरूलाई चाहिँ पोलिटिक्समा पनि इन्टरभेन्सन गर्न लाउने, खास गरी उनीहरू रणनीति भनेको युवा पुस्तालाई राजनीतिमा आकर्षित गराउने, राजनीतिमा पनि आकर्षित गराउने। किन भन्दाखेरि क्रिम युवा, भिजनरी युवाहरू नै आउनु पर्यो नि त पोलिटिक्समा। त्यो पोलिटिक्समा मात्रै नभएर एन्टरप्रेन्योरसिपको कुरा आयो, जस्तो सोसल एक्टिभिजममा, तपाईँको बिजनेसमा होइन, इभन गभर्मेन्टको चाहिँ एडमिनिस्ट्रेसनमा, सबैतिर चाहिँ अलिकति भिजनरी, अलिकति एकदमै चाहिँ पाइनियर युथहरू चाहिँ आउनु पर्यो भन्ने हाम्रो चाहिँ इन्ट्रेस्ट हो। अब त्यही मुताबिक हामीले चाहिँ उहाँहरूलाई स्कुलिङ गर्ने, तपाईँको चाहिँ ट्रेनिङ गर्ने, एकले अर्काको आइडियाहरू सेयर गर्ने कामहरू हामीले अहिले गरिरहेका छौँ। तपाईँले स्कुलिङ गर्दाखेरि, ट्रेनिङ दिइरहँदाखेरि युवाहरूको चाहिँ तपाईँहरूप्रति गुनासो के छ? उनीहरू के भन्छ? अहिलेको नेतृत्वप्रति अथवा देशको छ नि अहिलेको राजनीतिक गुनासो हुने कुरा रहेन। किन रहेन भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ गभर्मेन्टका हिसाबले हामी पोलिसी मेकिङ लेभलमा छैनौँ, हामी डिसिजन मेकिङ लेभलमा छैनौँ, हामीसँग गुनासो रहने कुरा रहेन। हाम्रो एउटा सामूहिक चाहिँ एउटा कमन इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको लिडरसिपमा जुन भनौँ न एक खालको वितृष्णा छ, त्यो वितृष्णालाई चिर्नका लागि चाहिँ आफूलाई तयार गर्नु पऱ्यो। सोसाइटीमा चाहिँ सर्भ गर्न एज अ पोलिटिसियन, एज अ एन्टरप्रेन्योर होइन, तपाईँको आफूलाई तयार गर्नु पऱ्यो। सोसाइटीको लागि, नेसनको लागि चाहिँ अरूलाई कराइरहन, गाली गरिरहन, पहिलो पुस्तालाई चाहिँ तथानाम भनिरहन भन्दा पनि अब आफूलाई फाइनेन्सियल्ली, अहिले त हामीले ब्याकग्राउन्डमा जोड्यौँ नि त, आर्थिक रूपमा सम्पन्न नभएसम्म राजनीति गर्न गाह्रो छ। फाइनेन्सियल्ली, तपाईँको एकाडेमिक हिसाबले, इन्टेलेक्चुअल हिसाबले, सबै एक्सिसका हिसाबले, सबै हिसाबले हामीले आफूलाई तयार गर्ने। सबै पहुँच भएको युवा हामीले जन्माउन सक्छौँ? किन सक्दैनौँ? लिडरसिपमा सक्छौँ नि। समयको व्यवस्थापन गर्न नजानेर धेरै मान्छेहरू बिग्रिरहेको छ। 24 घण्टा तपाईँ राजनीतिमा लगाएर हुन्छ त? तपाईँ 7 दिनमा तपाईँ उयो हाम्रो बिपी कोइरालाले चाहिँ भने जस्तो तपाईँ 3 दिन चाहिँ राजनीति गर्नुहोस्, 4 दिन चाहिँ आफ्नो काम गर्नुहोस्। 24 घण्टा कुद्या छ, झोला बोक्या छ, नेताको जय जयकार छ, त्यसले त नतिजा दिँदैन। बिहानै ढोकामा हाजिर छ। फेरि त्यो नेता पनि कस्तो छ भने बिहान ढोकामा आएन भने यसले राजनीति छोड्यो, यो कहाँ हरायो, के गर्यो, चाहिँ मसँग छैन, त्यस्तो खालको मनोवृत्ति छ लिडरसिपमा पनि। त्यो भएको यो प्याटर्न नै चेन्ज गर्नुपर्छ क्या। त्यो प्याटर्न चेन्ज गर्न त गाह्रो छैन, धेरै गाह्रो छैन, काममा हुनुहुन्छ क्या तपाईँ? गाह्रो छैन, यस्तो छ त्यो प्याटर्न चेन्ज गर्न गाह्रो छ नि। गाह्रो अहिलेको पुस्तालाई विस्थापित गर्न ऋषिजीले जे भन्नुभयो त्यसलाई मैले जोड दिएँ, कति चुनौती छ त्यसलाई जोड दिएँ। त्यो प्याटर्न चेन्ज हुन पहिला कुरा चाहिँ रुल अफ ल हुनु पर्यो के, मेजर कानुन बमोजिमको शासन हुनु पर्यो। खोइ त मापदण्ड खोइ त हाम्रो देशमा कानुन बमोजिमको शासनको कुरा गर्दा एभ्रिवेयर मापदण्ड छ। तपाईँले इम्प्लिमेन्ट गर्ने कि नगर्ने एउटा व्यक्ति कति वर्षमा प्रधानमन्त्री बन्न पाउने, कति पटक प्रधानमन्त्री बन्न पाउने, खोइ त हामी कहाँ पोलिस। त्यही त कानुन जस्तो अमेरिकाको राष्ट्रपतिले 2 टर्म मात्रै काम गर्न पाउँछ, त्यहाँ पनि छोडिदिनुहोस्। त्यो पोलिटिकल लिडरको कुरा पनि छोडिदिनुहोस्। नर्मल हिसाबमा पनि तपाईँको पहुँचले काम गर्ने कि रुलले काम गर्ने भन्ने छ नि होइन। यो देशको शासन व्यवस्थामा को नजिकबाट पो हेरिया छ त हामीले पनि, छैन र? धेरै परबाट हेर्नु पर्दैन नि हामीले नि। पहुँचले काम गर्ने हो कि रुलले काम गर्ने, कानुनले काम गर्ने? हामी त पहुँचले काम गरेछन्, रुलले खोइ काम भएको। ऋषि धमाला कुनै ठाउँमा जानुभयो भने ऋषि धमाला जाँदाखेरि के हुन्छ भने ओ ऋषि धमाला तपाईँ ऋषिजी तपाईँ यस्तो हुनुहुन्छ, उसो हुनुहुन्छ, ल सर भनेर तपाईँको मुख हेरेर काम गर्छ। तर तपाईँ ऋषि धमालाको फेस नदेखाइकन काम गर्न जानुहोस् त्यहाँ होइन, तपाईँको काम हुँदैन। त्यो मात्रै म एउटा उदाहरण भन्छु। जस्तो ऋषि धमाला तपाईँको कुनै एउटा चाहिँ नि इन्स्टिट्युसनमा छिर्नु भयो भने उहाँलाई चेकिङ नै हुँदैन। ल अर्को सामान्य कुनै मिडियाको पत्रकार जा जस्तो तपाईँलाई साथ फेर सोध्छ, त्यहीँ ढोका रोक्छ होइन, 5वटा प्रोसिजर पुरा गर्नुपर्छ भनेको त्यो के भने त्यो पोलिसीले काम गरे होइन के, एउटा सर्टेन नीति भयो। तपाईँलाई छिराउने पनि त्यही नीति, अर्कोलाई छिराउने त्यही नीति हो नि त। भनेको त्यसको इन्फ्लुएन्स, त्यसको पर्सनालिटी धेरै कुराले डिटरमाइन गर्छ क्या। हो यो कुरा भन्दा चाहिँ हामीले उहाँले भने जस्तो रुल अफ ललाई बढी फोकस गर्न सक्ने अवस्था हामीले एकदम मैले त्यही कुरालाई जोड्दै पार्लियामेन्टको रणनीति पनि त्यही हो, योजना पनि त्यही त्यो स्ट्र्याटेजी नै तपाईँ के अरे उहाँले भने जस्तो रुल अफ ल स्ट्रङली चाहिँ फलो गर्ने होइन।
अनि त्यसपछि ऐन कानुनको संविधान अनुसार काम होस्। त्यो भयो भने त तपाईँले प्रश्न गर्ने ठाउँै रहँदैन नि। सबै सिस्टमले काम गर्छ, सिस्टमले सबै कुराहरू अपरेट गर्छ। त्यसलाई अलिकति जोड दिएँ। अब युवाको समस्या के हो भने अब रुल अफ ल भएन होइन भनेदेखि उनीहरू के खोज्छन् भनेदेखि अर्को पहुँचवाला शक्तिशाली मान्छेले तपाईँको चाहिँ सहज हिसाबले काम लिन्छ, डेलिभरी गर्छ। ओ डेलिभरी गरिसकेपछि उसले के देख्छ भने मेरो त पहुँच छैन होइन, या मेरो बाउ ठाउँमा छैन भने मेरो त काम यहाँ डेलिभरी हुँदैन भनेर ऊ पासपोर्ट र भिसा हान्न कुदिहाल्छ। हेर्नुहोस् तर इन्द्रजी केपी शर्मा ओलीको प्रचण्डको शेरबहादुर देउवाको पनि गुनासो छ नि त अहिलेको पुस्ताप्रति युथप्रति, किनभने तपाईँहरू काम गर्नुहुन्न, तपाईँहरू सोखिन हुनुहुन्छ, तपाईँहरू हामीलाई हस्तक्षेप गर्न सक्नुहुन्न, हामी जति क्रियाशील छौँ तपाईँहरू त्यति क्रियाशील हुनुहुन्न। जस्तो केपी शर्मा ओली शेरबहादुर देउवा 18 घन्टा काम गर्नु होला प्रचण्ड, तर हाम्रा देशका युवा पुस्ताहरू 8 घन्टा 10 घन्टा सुत्छन्। तपाईँले भनेको कुरा एकदमै ठिक मोज बस्तीमा उनीहरू जीवन बिताइरहेछन्। तपाईँले भनेको कुरा एकदम ठिक हो, उहाँहरूको गुनासो होला। तर उहाँहरूको गुनासो के छ भने आफूले तर मारिसकेपछि बाँकी मान्छेलाई गाली पनि नगरे त फेरि उहाँहरूको काम त केही देखिँदैन। एउटा हुनु पर्यो त युवाहरूमा पनि, उहाँहरूको दोष छ त्यो जो पोलिटिक्समा आयो नि हरेक कुरामा यसरी बुझाउनु राख्नको लागि तयार हुनु पर्यो। मैले यहाँनिर यो कुरालाई जोडेर ऋषिजी जो पोलिटिक्समा आयो नि हामीले यत्रा बेर गरेको छलफललाई हामीले जुरो नपारौँ। जो पोलिटिक्समा आयो नि को आयो त पोलिटिक्समा भने सम्भावना बोकेका भन्दा पनि सम्भावना अन्त नदेखेका मान्छे बढी पोलिटिक्समा जम्मा भए। त्यो मान्छेले के खोज्यो? अपर्च्युनिटी खोज्यो। त्यो मान्छेले के गर्यो? हात थाप्दिएपछि, दाई भनिदिएपछि, बा भनिदिएपछि होइन, कमरेड भनिदिएपछि, खान पाइने भएपछि ऊ किन कुदिरहन्छ जिल्ला जिल्ला? उसले किन मेहनत गर्छ? उसले किन पढ्छ? ऊ आर्थिक उपार्जनको लागि पेसा व्यवसाय गरेर चाहिँ राजनीतिमा किन जान्छ? पेसा गरे मान्छे राजनीतिमा नजाने। अनि तपाईँको राजनीति मान्छेको पेसा हुने, जब राजनीति नै पेसा हुने भनेको जसले पोलिटिक्स गर्छ या त व्यापारी गरिब हुने होइन, अनि तपाईँको पोलिटिक्स गर्ने मान्छे, अनि तपाईँको चाहिँ राज्य सत्ताको चाहिँ प्रशासकहरू होइन, नेताहरू धनी भए, उद्योगपतिहरू अहिले गरिब हुन थाले, प्रशासक पनि धनी छन्। यो देशमा नेता मात्र छैन, यही प्रशासककै विषयमा एउटा कुरा जोड्छु। जस्तो हामीले अहिले रिसेन्टली ग्लोबल युथ लिडरसिप समिट 2021 भनेर गऱ्यौँ। 41वटा देशको सहभागिता थियो। अनि 13वटा देशलाई नेपालले भिजा दिँदैन भनेको, अनअराइबल भिजा दिँदैन। अनि त्यही सन्दर्भमा चाहिँ त्यो अनअराइबल भिजाको लागि चाहिँ हामीले चाहिँ नि युवा मन्त्रालयबाट मुचुल्का उठाएर गृह हुँदै एउटा प्रोसिजर पुरा गर्नुपर्छ कि। अनि त्यसमा ब्युरोक्रेटिक हडल, तपाईँको ब्युरोक्रेटिक चाहिँ अब्स्टाकल यति धेरै छ कि तपाईँलाई चाहिँ मोटिभेसन एउटा इन्सपिरेसन दिने भन्दा पनि बढी चाहिँ समस्या सिर्जना गरिदिने, अनि त्यो पोलिसीभित्र रहेर भन्दा पनि अनावश्यक शङ्का गर्ने, यसो गर्ने हो कि उसो गर्ने हो कि के गर्ने हो कि कसो गर्ने हो कि उदाहरण युवा मन्त्रालय नाम नलिउँ, युवा मन्त्रालयको एकजना सहसचिवले ठ्याक्कै यही प्रोसिजरमा म मन्त्रालय पुगेको। उहाँले के भन्नु भने ग्लोबल युथ पार्लियामेन्ट, अब उहाँ त चाहिँ नि ल ब्याकग्राउन्डको पनि मान्छे, ग्लोबल युथ पार्लियामेन्ट नाम चाहिँ ग्लोबल छ, तपाईँको विदेशी किन नराख्या भन्नुभयो के। अनि अर्को के भन्नु भने जसको जुन गोरुको चाहिँ सिङ छैन उसको नाम तिहे भन्नुभयो। भनेको तपाईँलाई उहाँलाई कतिसम्म ज्ञान रहन्छ भने नेपालको कुनै पनि इन्स्टिट्युसनले तपाईँको एक्जिक्युटिभ पोजिसनमा विदेशीलाई राख्न दिँदैन। इभन तपाईँको सेरेमोनियल एडभाइजरी रोलमा धरि विदेशी राख्न पाउँदैन नेपालको कानुनले। त्यो अब सहसचिव उहाँको प्रोटोकल पोजिसन भनेको त्यस्तो ढङ्गले उहाँले चाहिँ नि अल्प ज्ञान चाहिँ तपाईँ यस्तो छ नेपालको समस्याहरू चाहिँ एउटा ब्युरोक्रेटिक समस्या अथवा पोलिटिकल लिडरसिपमा भएको समस्या। अब हाम्रो देशमा 40 वर्ष काटेको मान्छे प्रधानमन्त्री बन्न सक्छ, त्यो किसिमको क्षमता छ? काटेको त 40 काटेकै त बनिरहन् अहिले, 40 भित्र भन्नु हो। 50 काटेको मान्छे 40 भित्रको त आज पनि सम्भावना देखिएन। 40 भित्रको प्रधानमन्त्री बन्ने आज पनि सम्भावना देखिएन। अहिलेका बिग पार्टी ल दुईटा पार्टी तीनटा पार्टीलाई बिग पनि भन्न छोडिदिए हुन्छ। अब तेस्रो पार्टीलाई बिग भन्नु परेन, किनभने त्यसको पनि प्रधानमन्त्री हुने भनेको त्यस्तै हो। अब दुईटा पार्टी बिग पार्टी छन् अहिलेको होइन। अब तपाईँको एमालेकोमा हेरौँ भनेदेखि यति धेरै तपाईँको व्यक्ति पूजामा उहाँहरू हुनुहुन्छ, सेकेन्ड लेभलका नेताहरू लगभग डोमिनेट भइहाल्नुभयो। एउटा योगेशजी हुनुहुन्थ्यो होइन, अब गोकर्ण विष्ट योगेशजीहरू उहाँहरू नै बुढो भइसक्नुभयो, 50 काटेको 60 नलागेको त्यो मान्छेहरू। र उहाँहरू पनि तपाईँको चाहिँ अहिले भइहाल्ने भन्ने कुरो 70 नपुगेछ उहाँहरू नेतृत्वमा टिकिरहनु भयो भने पुग्ने ठाउँ हामी देख्दैनौँ। अब कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने शेरबहादुर देउवा सभापति हुनुहुन्छ। यहाँको इङ्गित भनेको तपाईँको महासचिवहरू महामन्त्रीप्रति होला होइन। महामन्त्री पनि तपाईँको चाहिँ गगनजी पनि हामीसँगैको होइन, एउटै सालको न हो गगनजी। अब तपाईँको चाहिँ गगनजी प्रधानमन्त्री हुन सक्नुभयो भने 50भन्दा यता हुने भएन कुरा बुझ्नुभयो नि। भनेपछि तपाईँको हामी कहाँ त युवा 50 वर्ष मुनतिरका कोही पनि प्रधानमन्त्री नबन्ने भए, 50 अराउन्डका मान्छे प्रधानमन्त्री भइदियो भने पनि बाबा ठाकुरे यो त यङै रहेछ, कम्तीमा अलि यङ सोच छ कि भनेर हामीले मानिदिनु पर्ने अवस्था छ। यो ऐनको 40 वर्ष त छोडिदिउँ, हाम्रो देशमा अन्तर्राष्ट्रिय रूपमा त कति 28 होइन
28 कि 30? विभिन्न देशले फरक फरक भन्छ होइन? तर 24 हजुरको संयुक्त राष्ट्र सङ्घले भनेको चाहिँ 24 हो तपाईको चाहिँ 24 वर्ष काटेको मान्छे प्रधानमन्त्री बन्न पाउँछ होइन युवा उमेर समूह होइन मैले भन्न खोजेँ प्रधानमन्त्री बन्नको लागि त्यो चाहिँ तत्त देशको मापदण्ड। आफ्नो पोलिसी कन्स्टिट्युसन अनुसार हुने भयो होइन कसैले जे नै हुँदा पनि 25 तल चाहिँ 25 छैन। माथि हुन्छ 30 वर्ष काटेको मान्छे विश्वमा प्रधानमन्त्री बनेको धेरै उदाहरण छ धेरै छ 30 काटेको त त्यही मारिया भन्ने फिनल्यान्डमा अस्ति भर्खर बन्नुभयो गाब्रियल 35 वर्षको अहिले चिलीमा राष्ट्रपति बनिरहेछन् होइन भनेपछि तपाईँको छ होइन नि टोनी ब्लेयर नै तपाईको चाहिँ 37 वर्षमा भयो 40 ननागेका त धेरै मान्छेहरू छन् विश्वमा लिड यही हो गर्ने तपाईँको क्यानेडियन प्रधानमन्त्री न्युजिल्यान्ड नै तपाईँको चाहिँ नि उहाँ 37-38 हुनुहुन्थ्यो सायद पहिलोचोटि प्राइम मिनिस्टर बन्दा होइन अहिले दोस्रो 37 वर्ष हो यस्तो हो क्या ऋषिजी अब कुरा के हो त्यसको भने लिडरसिप हुनु पर्यो क्या 50 ननागेका यहाँ चाहिँ यस्तो मान्छेहरू हुन्छ। प्रधानमन्त्री म बन्नु पर्यो हजुरको मन्त्री अलिकति बन्नु कुरा जोडेँ। पर्यो उहाँले दुईटा पार्टीको मेजर अध्यक्ष पार्टी- बन्नु पर्यो मेरो आजको तपाईँहरूसँग छलफल क्या जस्तो हरेक उहाँले तरहका अघि दुईटा मेजर पार्टीको राजनीतिमा मात्र लिडरसिपको होइन कुरा गर्नुभयो नि। सामाजिक क्षेत्रमा पनि त्यही हुनु पर्यो सामाजिक सेवा यता चाहिँ कानुनी क्षेत्रमा सङ्घ संस्था न्यायालयमा सङ्घ संस्थामा कर्पोरेट पनि कल्चरको कुरा गर्दाखेरि सुन, उद्योगपति भन्न व्यापारीहरूमा खोजेको विषय छलफल समग्र गर्नु रूपमा। विषय त्यही हो हामीले खास। पहुँचवाला सङ्घ Politics मात्रै संस्थामा होइन, सबै क्षेत्रमा हेर्नु ऋषिजी तपाईँले हामीले देखेका छौँ पहुँचवाला सङ्घ संस्थामा पनि नेतृत्व चाहिँ युवालाई दिँदैन पहुँचवाला एनजिओमा पनि दिँदैनन् कि देखेका छैनौँ हामीले पहुँच रिसोर्स भएको भएको खास गरी एनजिओमा पनि तपाईँको चाहिँ बुढोगोरुले गाई उगाडे जस्तो बसिया गर्छन् होइन अब तपाईँको कानुनी सेक्टरमा कुरा गर्नु छ भने मैले अघि भनिहालेँ तपाईँलाई नेपाल बारमा उठ्छु भनेको मान्छे 50 वर्षको छ भने यो चाहिँ भर्खरको फुच्चे हो भन्छन् हो कि होइन मैले तपाईँको म अराउन्ड 30 वर्षको हुँदाखेरि चाहिँ लिगल सेक्टरको एउटा उसमा चाहिँ डिएलएमा केन्द्रीय सदस्य भएको थिएँ त्यो हुँदाखेरि चाहिँ मलाई इधर उधर कार्यवाहक महासचिव हुने अवसर पायो त्यो हुँदाखेरि यति धेरै तपाईँले नाम जानेका सिनियरहरूलाई रिस उठ्यो कि अब यो फुच्चेलाई कहाँ कार्यवाहक महासचिव दिएको 30 अराउन्ड 30-31 वर्षमा 32 वर्षमा हुँदाखेरि यसलाई कसरी कार्यवाहक महासचिव दिने भनेर उहाँहरूमा यति ठुलो असन्तुष्टि देखेँ कम्तीमा यो चाहिँ कार्यवाहक महासचिव भयो नि यो आउने भयो आयो यसलाई हामीले प्रमोट गऱ्यौँ भन्दा यसले लिडरसिप लिन्छ यसले भोलि भन्दा पनि यसलाई प्रमोट गरेर चाहिँ लिडरसिप लियो भने हामीलाई विस्थापन गरिदिन्छ भन्ने उहाँहरूलाई सोच हेर्नुहोस् जस्तो हरेक तबकामा युवाको सहभागिता अनिवार्य आवश्यकता त्यो कति सम्भव छ र त्यसका लागि चुनौती के छ ठ्याक्कै त्यसको लागि चाहिँ बुदागत तपाईँको रूपमा। जस्तो पोलिटिक्समा मैले अघि पनि भने राजनीतिमा पनि पोलिटिक्समा भनिसक्नु। तपाईँले हरेक क्षेत्रमा गइरहेको छु मैले। एन्टरप्रेन्योरसिपमा प्रशासनमै भन्नु प्रशासनिक क्षेत्रमा पनि युवाहरूको उपस्थित हुन थालेको छ पछिल्लो समय। हो यो सबै ठाउँमा अब नयाँ जेनेरेसन बिस्तारै तपाईँको नयाँ जेनेरेसन नै आउने हो तर एउटा हामीले हाम्रो कस्तो खालको मानसिकता निर्माण गर्नु पर्यो भने राजनीतिमा गएका सबै मान्छे करप्ट हुन्छन् राजनीतिमा मान्छे भिजनै नभएका मान्छे हुन्छन् भन्ने मानसिकता मात्रै पनि राख्न भएन हामीले मैले अघि पनि भने आफूले आफैलाई चाहिँ नि तयार गर्नु पर्यो फाइनेन्सियली हामी स्ट्रङ हुनु पर्यो एकाडेमिक हिसाबले स्ट्रङ हुनु पर्यो इन्फर्मेसनका हिसाबले जसले सबैभन्दा बढी आजको दिनमा इन्फर्मेसन स्टोर गर्न सक्छ सबैभन्दा धनी सबैभन्दा इन्फ्लुएन्सियल मान्छे त्यही हो आज संसारमा त्यो भएको कारणले गर्दाखेरि यो सबै हिसाबले तत् सेक्टरमा आफूलाई अब्बल बनाएर अनि त्यसपछि बल्ल आफूलाई चाहिँ त्यो अब्बल छ नि युवाहरू अनि हाम्रो त्यसपछि देशको बल्ल जन्माउनु आफू पर्यो क्या पोलिटिक्समा अब। जम्प आउनु गर्ने पर्यो युवाहरू। खालको मानसिकता हामीले बनाउनु पर्छ खालि फ्रस्ट्रेसन व्यक्त गर्ने अघिल्लो जेनेरेसनले केही गर्दैन भन्ने मात्रै होइन हामीले पनि त समाजलाई केही कुरा कन्ट्रिब्युट गर्न सक्छौँ हामी अब भित्रै युवाहरूले चाहिँ मागेर होइन, खोसेर त्यो खालको हिँड्नुपर्छ लिडरसिप शासन। चाहिँ डेभलप गर्न सक्छौँ च्यालेन्ज गर्ने क्यापेसिटी लजिकल्ली च्यालेन्ज गर्ने रेस्पेक्ट नगर्ने भने होइन सम्मान गर्ने त्यही त हो सम्मान गर्दै तपाईँलाई नमस्कार छ तपाईँले गरेको कामका लागि धन्यवाद धन्यवाद छ छ। तर अब हामी तारकीकार भयो अब हामी logically आउँछौँ भनेर त्यो किसिमको हस्तक्षेपकारी तपाईँ भूमिका logically युवाहरूले challenge निर्वाह गर्नु गर्नु पर्यो। पर्यो। आजको कार्यक्रम पनि निष्कर्ष युवाहरू उत्साहित छन् हो ठाउँ पाएका अनि छन् अर्को कुरा म ठाउँ तपाईँलाई पाएको छैन, ठाउँ लिन सकेको छैन। जाँदा जाँदै तपाईँलाई एउटा कुरा जोड्छु अर्को कुरा चाहिँ युथले जस्तो गभर्मेन्ट टु गभर्मेन्ट डिप्लोमेसीको एउटा पार्ट भयो म अलिकति इन्टरनेसनल सेक्टरमा काम गरेको कारणले म तपाईँलाई जोड्छु जस्तो ब्याक च्यानल डिप्लोमेसी भन्छ अहिले होइन तपाईँको ट्र्याक टु डिप्लोमेसी जे भने नि युथ एउटा देशको युवाले अर्को देशको युवाहरूको बिचमा आइडियाहरू एक्सचेन्ज गर्ने तपाईँको तपाईँको इनोभेसन संस्थाले एक्सचेन्ज गरिरहेको गर्ने छैन त्यो होइन कुरा? होइन त्यही त मैले तपाईँलाई Exchange जोड्न गरिरहेको खोजेँ छैन? हो त्यस्तो कुरामा नि मान्छेहरू अलिकति मोटिभेट हुनु पर्यो अलिक इन्सपायर हुनु पर्यो त्यसले के उठ्छ भने त्यसले ज्ञान निर्माण गर्छ क्या तपाईँको जस्तो भारतमा के भइरहेछ युरोपमा के भइरहेछ ल्याटिन अमेरिकामा के ग्लोबल भइरहेछ भन्ने उत्पादनमा कुराको त्यति ध्यान दिनु पर्यो क्या? त्यही त हामीले त्यसैमा काम गरिरहेछौँ हो त्यस्तो खालको आइडियाहरू चाहिँ नि तपाईँको इनोभेसनमा एउटा एक्सचेन्ज गर्ने होइन त्यस्तो खालको एउटा चाहिँ प्लेटफर्ममा पनि उहाँहरू जोडिनु पर्यो त्यसले गर्दा के गर्छ भने तपाईँको आफू जुन जमिनमा छौँ नि हामी त्योभन्दा एक्स्ट्रा कुराहरू पनि हामीले प्राप्त गर्न सक्छौँ त्यो थ्याङ्क पनि यू सो मेरो मच एउटा छ नि। इन्द्रजी थ्याङ्क यू धन्यवाद दिवाकरजी नमस्कार धन्यवाद तपाईँको समयका लागि धेरै नमस्कार। धन्यवाद
Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।